हरि ओम यं सैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटव करतेति नैयायिका अर्हन्निति यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयंबो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। अनि मैत्रेयजीले प्रश्न गर्नुहुन्छ, हे मुनीश्वर, मैले हजुरसँग जुन कुरा सोधेको थिएँ त्यो प्रकारको कुरा मलाई बताइदिनुभयो। अब मलाई भृगुका सन्तानबाट आरम्भ गरेर सम्पूर्ण सृष्टिका विषयमा वास्तविक रूपमा बताइदिनुहोस्। यसरी भनिसकेपछि पराशरजीले भन्नुहुन्छ, भृगु ऋषि तथा उनकी पत्नी ख्यातिबाट भगवान श्री विष्णुकी पत्नी श्री लक्ष्मीजी र धाता तथा विधाता नाम भएका दुई सन्तानहरू उत्पन्न भए। महात्मा मेरुकी आयति र नियति नाम भएका कन्याहरू धाता र विधाताका पत्नीहरू थिए। तिनीहरूबाट उनीहरूका प्राण र मृकण्डु नाम भएका दुई पुत्र उत्पन्न भए। मृकण्डुका मार्कण्डेय नामका छोरा भएर मार्कण्डेयबाट वेदशिराको जन्म भयो। अब प्राणका सन्तानका विषयमा ध्यानपूर्वक सुना। प्राणका पुत्र द्युतिमान भए र उनका पुत्र राजवान भए। हे यशस्वी, ती द्युतिमानका पुत्र राजवानबाट भृगु ऋषिको वंश विस्तारित रूपमा फैलियो। मरीचि ऋषिकी पत्नी सम्भूतिबाट पौर्णमास नाम भएका पुत्र उत्पन्न भए। ती महात्मा पौर्णमासका विरजा र सर्वग नाम भएका दुई पुत्रहरू भए। हे ब्राह्मण श्रेष्ठ, उनीहरूका वंशको वर्णन गर्ने क्रममा म तिनीहरू दुवैका सन्तानहरूका विषयमा बताउने छु। अंगिरा ऋषिकी स्मृति नाम भएकी पत्नी भइन् र उनीबाट सिनिबाली, कुहुराका अनुमति नाम भएका कन्याहरू जन्मिए। अत्रि ऋषिकी पत्नी अनुसुयाबाट चन्द्रमा, दुर्वासा तथा योगी दत्तात्रेय नाम भएका अत्यन्त निष्पाप तीन पुत्रहरू जन्मिए। पुलस्तकी भार्या प्रीतिबाट दत्तोली नाम भएका पुत्र जन्मिए। दत्तोलीलाई उनको पूर्वजन्म अर्थात स्वयंभू मन्वन्तरमा अगस्त्य भनिन्थ्यो। प्रजापति पुलहकी पत्नी क्षमाबाट कर्दम्बरियान र सहिष्णु नाम भएका यी तीनवटा पुत्रहरू जन्मिए। ऋषिके ऋतुकी सन्तति नाम भएकी पत्नीबाट अंगुष्ठ बराबरका शरीर भएका सूर्यका समान तेज भएका तेजस्वी बालखिल्य आदि उठ्वरेता 60,000 मुनिहरूको जन्म भयो। वशिष्ठ ऋषिकी ऊर्जा नाम भएकी पत्नीबाट रज, गात्र, ऊर्ध्वबाहु, सवन, अनघ, सुतपा र शुक्रै 7 पुत्रहरू जन्मिए। यी सबै अत्यन्त निर्मल विचार भएका सम्पूर्ण मुनिहरू। तेस्रो मन्वन्तरमा सप्तर्षिका ज्येष्ठ सुपुत्र अग्निका अधिपति अर्थात् स्वामी हुन्। उनकी पत्नी स्वाहाबाट पावक, पवमान र जलको भोजन गर्ने सूची 3 प्रकारका छोराहरू उत्पन्न भए। यी तीनवटै प्रत्येकका 15-15 गरेर जम्मा 45 सन्तान जन्मिए। पिता अग्नि र उनका तीनवटा पुत्रहरू सबैको समायोजन गरेर यी सबैलाई अग्नि भनिन्छ। यस प्रकार जम्मा 49 अर्थात् यस्ता प्रकारले के भयो, संसारको सृष्टिलाई प्रारम्भ गर्दै गर्दै गइसकेपछि 49वटा अग्निहरू रहेको बताइएको छ। हे ब्राह्मण, ब्रह्माजीद्वारा रचना गरिएका जुन अग्निश्वाता, वर्हिषद, साग्निक र अनग्निक आदि पितृहरूका विषयमा मैले तिमीलाई बताएको थिएँ। उनीहरूद्वारा स्वधाले, मीना र वैधारिणी नाम भएका दुईवटी कन्याहरूलाई जन्म दिइन्। हे द्विज, यी दुवै कन्याहरू उत्तम ज्ञानबाट सम्पन्न र सम्पूर्ण प्रकारको गुणहरूबाट युक्त ब्रह्माका विषयमा पूर्ण प्रकारको ज्ञान हासिल गरेका योगिनीहरू थिए। यसै प्रकारले दक्ष प्रजापतिका कन्याहरूको वंश परम्पराका विषयमा वर्णन गरियो। जसले यसको अत्यन्त श्रद्धापूर्वक श्रवण गर्दछ उसको सौभाग्यको वृद्धि भएर जान्छ। यस्ता प्रकारले अब पराशरजीले भन्दै जानुभयो, प्रियो व्रतुत्तना पादौ मनोः स्वायम्भुवस्यतु द्वौ पुत्रौ सुमहावीर्यौ
धर्मज्ञौ कथितौ तब। हे मैत्रेय, मैले तिमीलाई यसभन्दा पहिले स्वयम्भू मनुका प्रिय व्रत एवं उत्तानपाद नाम भएका दुई अत्यन्त बलवान र धर्मज्ञ पुत्रहरूका विषयमा बताएको थिएँ। उनीहरूमध्ये उत्तानपादकी अत्यन्त प्यारी पत्नी सुरुचिका गर्भबाट उत्तम नाम भएका पुत्र जन्मिए, जसलाई राजाले अत्यन्त प्रेम गर्दथे। हे दुईजा, ती राजाकी सुनीति नाम भएकी जुन अर्की पत्नी थिइन्, जसमा राजाको विशेष किसिमको प्रेम थिएन, ती सुनीति नाम गरेकी जो पत्नी थिइन्, उनीप्रति राजाको त्यति धेरै प्रेम थिएन। उनैका पुत्र रत्नका रूपमा ध्रुव जन्मिए। एक दिन राज सिंहासनमा बसिरहेका आफ्ना पिताजीका काखमा आफ्नो भाइ उत्तम बसिरहेको देखेर ध्रुवमा पनि आफ्ना पिताजीका काखमा बसेर खेल्ने प्रकारको चाहना उत्पन्न भयो। तर ती राजाले आफ्नी अत्यन्त प्यारी रानी सुरुचिका अगाडि प्रेमपूर्वक आएको र आफ्नो काखमा बस्न अत्यन्त उत्साहित भएका पुत्रको वास्ता गरेनन्। आफ्नी सौताको छोरालाई पिताजीका काखमा जान उत्सुक र आफ्नो पुत्र काखमा बसिरहेको देखेर के गर्न थालिन् सुरुचिले यस्ता प्रकारले व्यङ्ग्यपूर्ण शब्द भनिन्। हे वत्स, मेरो गर्भबाट उत्पन्न भएको भए अथवा मेरो गर्भबाट उत्पन्न नभएको बालकले यस्तो प्रकारको पिताजीको काखमा बस्ने सौभाग्यपूर्ण अवसर प्राप्त गर्न अत्यन्त कठिन छ। तिमीले पनि अर्कै स्त्रीका गर्भबाट जन्म लिएका हुनाले यस्तो असम्भव कामना किन गरिरहेका छौ? तिम्रो यो प्रयास निकै नै व्यर्थ छ भनेर सुरुचि नाम गरेकी सौतेनी आमाले ध्रुवलाई वचन लगाइन्। तिमी अत्यन्त अविवेकी छौ, यसै कारणले यस्तो अप्राप्य अर्थात् तिमीले प्राप्त गर्न नसक्ने अत्यन्त उत्तम प्रकारको वस्तु प्राप्त गर्ने कामना गर्दछौ। वास्तविकतालाई हेर्ने हो भने तिमी यिनै राजाका छोरा हौ, तर पनि तिमीले मेरो गर्भमा वास नगर्नु नै तिम्रो सबैभन्दा ठुलो दुर्भाग्य हो। यो राजसिंहासन सम्पूर्ण राजाहरूको आश्रय स्थल हो, अर्थात् चक्रवर्ती सम्राटको सिंहासन हो। यो मेरो गर्भबाट उत्पन्न भएको पुत्रका लागि मात्र योग्य छ। तिमी अनावश्यक रूपमा चिन्तित भइरहनु पर्दैन। त्यसै कारणले मेरो पुत्र उत्तमको जस्तो तिम्रो यो उच्च कामना व्यर्थ छ। के तिमीलाई जानकारी छैन र तिमीले मेरो गर्भबाट नभएर सुनीतिका गर्भबाट जन्म लिएका हो? यसरी आफ्नै विमाता अर्थात् सौतेनी आमाको यस्तो प्रकारको त्यो निर्मम वचनलाई सुनेर ती बालक ध्रुव अत्यन्त व्याकुल भएर आफ्ना पितालाई छाडेर आफ्नी आमाले निवास गर्ने महलमा पुगे। अत्यन्त क्रोधित भएका कारण ध्रुवको तल्लो ओठ कामिरहेको थियो। आफ्नो पुत्रको यस्तो प्रकारको अवस्थालाई देखेर सुनीतिले उनलाई आफ्नो काखमा राखेर वास्तविकता बुझ्ने मनसायले सोद्धछिन्, हे बाबु, तिमी यसरी रिसाउनको कारण के हो? कसले तिम्रो आदर गर्दैन? जसले तिम्रो अपमान गर्दछ त्यसले तिम्रा पिताजीको पनि अपमान गर्दछ। यसरी आफ्नी आमाले सोधिसकेपछि बालक ध्रुवले सबै प्रकारका कुराहरू बताइदिए, जुन कुरा राजाका अगाडि अत्यन्त घमण्डी स्वभाव भएकी सुरुचि नाम गरेकी सौतेनी आमाले भनेकी थिइन्। आफ्नो पुत्रले अत्यन्त रुँदै रुँदै सबै प्रकारका कुराहरू बताइसकेपछि अत्यन्त दुखी र व्याकुल भएकी र लामो लामो श्वास प्रश्वास चलिरहेका आँखा अत्यन्त मलिन बनाउँदै सुनीतिले भन्दछिन्, हे पुत्र, सुरुचिले ठिकै भनिन्। अवश्य पनि तिमी र हामी मन्दभाग्य भएका छौं। हे बाबु, पुण्यवानसँग उसैका अगाडि उसका शत्रुले यसो भन्न सक्दैन। हे बाबु, तिमी यसरी व्याकुल हुनुपर्ने कुनै प्रकारको कारण छैन, किनकि तिमीले पूर्व जन्ममा जे जति गरेका छौ त्यसलाई कसले नै मेटाउन सक्छ र जे गरेका छैनौ त्यो तिमीलाई कसैले दिन पनि सक्दैन। यसै कारणले हेर बाबु, सुरुचिका वाक्यहरूले दुखित भइरहन आवश्यक छैन। जससँग पूर्व जन्मको पुण्य सञ्चित छ र त्यसलाई राजसिंहासन, उत्तम प्रकारको घोडा, हात्तीहरूको प्राप्ति हुन्छ, राजकाजको सुखको प्राप्ति हुन्छ। यो वास्तविकतालाई ध्यानमा राख्दै तिमी शान्त बन,
पूर्व जन्ममा गरिएका पुण्य कर्महरूको प्रभावले गर्दा नै सुरुचिमा राजाको प्रेम बढेको हो र पुण्य सकिएपछि म जस्तै स्त्रीहरूलाई केवल भार्या मात्र बताइरहने गरिएको प्रचलित परम्परा रहेको छ। अर्थात् राजाले मलाई माया गर्दैनन्, उनका दरबारमा मेरो पालन पोषण मात्र हुन्छ। त्यसरी नै सुरुचिको पुत्र उत्तम पनि अत्यन्त पुण्यवान छ र मेरो छोरा तिमी अर्थात् ध्रुव पनि म जस्तै अल्प पुण्यवान भएर जन्मियो। तथापि हे बाबु, तिमीले दुखी भइरहन आवश्यक छैन, किनकि जुन मनुष्यलाई जति प्राप्ति हुन्छ ऊ त्यसैमा सन्तोष गरेर अत्यन्त आनन्दित भएर रहन्छ। यदि तिमी सुरुचिका वचनहरूका माध्यमद्वारा अत्यन्त दुखी भएका हौ भने सर्व फलदायक अर्थात् आफ्नो चाहना अनुसारको फल दिने पुण्यको संग्रह गर्ने प्रयासमा तिमी लाग। त्यसै कारणले तिमी सुशील धर्मात्मा प्रेमी र प्राणीहरूको हित गर्ने बन, किनकि जसरी तलतिर बगिरहेको पानी स्वत आफै के गर्छ, भाँडामा पर्दछ, त्यसरी नै सुपात्र मनुष्यका नजिकमा सम्पूर्ण सम्पत्तिहरू स्वतः आफै आउँदछन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति।